दार्चुलाको ब्यास गाउँपालिका एक बोलिनमा हिम पहिरो गएको छ। दार्चुलाको हिमाली क्षेत्रमा गएको हिम पहिरोमा परेर 12 जना मध्ये 7 जनालाई प्रहरीले उद्धार गरेको समाचार प्राप्त भएको छ। 5 जना अझै पनि बेपत्ता रहेको जनाइएको छ। यसै सम्बन्धी त्यहाँको पछिल्लो अपडेट बारे जानकारी दिनका लागि हाम्रा संवाददाता सुन्दर सिंह धामी अहिले हाम्रो टेलिफोन कुराकानीमा दार्चुलाबाट हुनुहुन्छ। सुन्दर, हिम पहिरोमा केही बेपत्ता र केहीको उद्धार भनी रहँदा त्यहाँको पछिल्लो अपडेट तपाईँले के जानकारी पाउनु भएको छ? खास घटना के भएको हामीलाई बताइदिनुहोस्। मनोज, पक्कै पनि हिजो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत भोलिन भन्ने ठाउँमा पौने 3 बजेतिर हिम पहिरो गयो र हिम पहिरो जाँदा 12 जना बेपत्ता भएका थिए। पछि जिल्ला प्रहरी कार्यालय दार्चुला र सशस्त्र प्रहरी कार्यालय छाङ्रुको गुल्ममा खबर हुँदा त्यहाँबाट 30 जना सशस्त्र प्रहरीको टोली चाहिँ उक्त क्षेत्रमा गयो र उक्त क्षेत्रमा जाँदा 7 जनालाई चाहिँ सकुशल उद्धार गरेको छ भने 5 जना बेपत्ता भएका छन्। ती बेपत्ताहरूको खोजी कार्य गर्दै जाँदा हिजो राति पर्यो र बत्ती अभावका कारण तिनीहरूलाई चाहिँ खोज्न सकिएन। त्यो खोज्न नसकेका कारण दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीका अनुसार आज बिहानैदेखि, मौसम यदि साथ दियो भने आज बिहानैदेखि थप सुरक्षा कर्मी लगाएर खोजी कार्य भन्ने कुरा भएको थियो र ती बेपत्ता भएका 5 जनाहरूको चाहिँ बरु नाम चाहिँ बाहिर आएको छ मनोज, जसमा नक्कनी डोलमा थापा हुनुहुन्छ, उमेर 65 वर्षका डोटीका हुनुहुन्छ भने, त्यसै गरी ईश्वरी थापा उमेर 28 डोटीकै हुनुहुन्छ, त्यसै गरी छिमी थोमा सोमा थापा भन्ने पनि डोटीकै हुनुहुन्छ, उहाँको उमेर चाहिँ 15 वर्षको छ, त्यसै गरी दार्चुलाको दुहु गाउँपालिकाका कमला कुवर उमेर 38 पनि बेपत्ता हुनुहुन्छ र प्रवीण कुवर उमेर 18 दार्चुलाका दुहु गाउँपालिकै उहाँ पनि बेपत्ता भएको खबर चाहिँ जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। जस्तो 7 जनाको उद्धार गरिएको छ, 5 जना बेपत्ता भनिएको छ, अब बेपत्ताको खोजी कार्य जारी रहँदै गर्दा यो विस्तृतमा यहाँले बताइदिनु पर्यो, उहाँहरू उक्त ठाउँमा किन जानुभएको थियो, त्यो ठाउँमा अहिलेको यो समयमा जानुपर्ने उचित थियो कि थिएन, र कुन गाउँबाट उहाँहरू जानुभएको थियो, कति उमेर समूहका रहनुभएको थियो उहाँहरू? पक्कै पनि दार्चुला जिल्ला भौगोलिक विकटता भएको जिल्ला हो र सुदूरको पूर्वको मेची र पश्चिमको काली भने जस्तै सुदूरको अन्तिम जिल्ला भनेको दार्चुला नै हो। मैले अगाडि नै भने भौगोलिक विकटता त यहाँको मेन समस्या नै भइहाल्यो, त्यसमा पनि खाद्यान्नको जोखो गर्नका लागि भए पनि उहाँहरू यो वैशाख जेठदेखि असार 3 महिनामा यार्सा सङ्कलन गर्नका लागि वनतिर जाने गर्दछन् र वनतिर गएकाहरू धेरै सकुशल फर्कन्छन् भने त्योमध्येका 5-10% चाहिँ त्यही बेपत्ता हुने, हराउने र मृत्यु हुने गरेको छ, जसमा अब मैले अगाडि भनिहालेँ उमेर समूह भनेको 45 वर्ष, 28 वर्ष, 15 वर्ष, 38 वर्ष र 18 वर्ष उमेर समूहका मान्छेहरू चाहिँ यार्सा सङ्कलन गर्न जाने गर्दछन्। अर्को कुरा, दार्चुला जिल्लाको सबैभन्दा बढी जाने भनेको दार्चुला जिल्लामा, मैले यो कुरा तपाईँलाई कतिको जानकारी छ, 3000 विद्यार्थी भएको महेन्द्र नमुना उक्त विद्यालयबाट पनि विद्यार्थीहरू मलाई लाग्दछ हजारौँको संख्यामा विद्यार्थीहरू यार्सा सङ्कलन गर्न गएका छन्। त्योबाट यार्सा सङ्कलन गरेर ल्याएको पैसाबाट तिनीहरू विद्यालय पढ्ने पनि जो गर्दछन् भनौँ। सुन्दर, यहाँले यति भनिरहँदा यसरी प्रत्येक वर्ष आफ्नो दैनिकी जोहो गर्नको लागि, खानपानको लागि, विद्यालयको फिस तिर्नको लागि जो भर्खर उमेर समूहकादेखि लिएर उमेर भइसकेका व्यक्तिहरू त्यहाँ जाने गर्छन् र प्रत्येक वर्ष थुप्रैले ज्यान गुमाउने गर्छन्, थुप्रै घाइते हुने गर्छन् भनेर यहाँले भन्दै गर्दा, उक्त ठाउँमा जाँदाखेरि यार्सा गुम्बा टिप्न जाँदाखेरि अपनाइने सतर्कता, सुरक्षा र सचेतना यो किन हुन सकिरहेको छैन? प्रत्येक वर्ष यसरी नागरिकले ज्यान गुमाउनु यो निकै दुःखको कुरा पनि हो र दार्चुलाको जति पनि स्थानीय निकाय छन्, प्रशासन छ, उनीहरूमाथि गम्भीर प्रश्न पनि उठ्छ। मनोज, यो के हो भने यार्सा सङ्कलन गर्नका लागि सजिलो छैन, एकदम चट्टान भिडपाखा भएको ठाउँमा गएर टिप्नु पर्ने हुन्छ, त्यसमा पनि लगातार 3 दिनको लगातार वर्षाका कारण त्यहाँ
सामान्य वर्षा भयो बदली भयो भने हिमपात हुने ठाउँ हो त्यो उक्त क्षेत्र त्यो क्षेत्रमा सुरक्षा गर्न केही सकिँदैन तल पनि त्रिपालले चाङ्नुपर्छ भने माथि पनि त्रिपालै चाङेर चाहिँ बस्नुपर्ने हुन्छ पानी भन्ने कुरा त्यही हिउँलाई जलाएर पिउनुपर्ने अवस्था आउँछ त्यसमा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने आजभोलि मात्रै कसैले पास लगेर जाने गर्छन् नत्र भागेर जाने परले समात्ने हो कि भन्ने डरले गर्दा भागेर जाने अब त्यहीँबाट न फोन सम्पर्क हुन्छ न के हुन्छ हिजो त्यो फोन सम्वाद पनि सहर त परेको अब नजिकै त्यहाँ गुल्मो भा भएर सम्पर्क हुन सकेको मनोज जस्तो त्यहाँको स्थानीय प्रशासन अथवा स्थानीय तहले कुनै त्यस्तो चाहिँ सचेतना अथवा उद्धारको कार्यक्रम अथवा कुनै मापदण्ड तोक्दैन अथवा तोकिएको छैन अथवा तोकेर पनि यो अटेरी भएको हो मापदण्ड नतोकेको भन्दा पनि मैले भनिहालेँ त्यो त्यो क्षेत्र भनेको निकै चट्टान क्षेत्र हो सामान्य खुट्टो चिप्लियो भने पनि बाँच्ने सम्भावना निकै कम हुन्छ एउटा कुरो दोस्रो कुरो के हो भने सामान्य पानी परो बदली भयो भने हिमपात भइहाल्छ उसरी पनि हिउँ भएको क्षेत्र हो त्यसमा पनि तिन दिन लगातारको तिन दिनको वर्षाले त अहिले त्यो पाँच फिट चाहिँ हिम छ जसमा सहत्र प्रहरीले आफ्नो त्यो प्रयोगका सामग्रीहरू लगेर खोज्ने प्रयास गरेकै यहाँ फोटोहरू भिडियोहरू यहाँ प्राप्त भएको छ त्यति गर्दा पनि उहाँहरूले सक्नु भएन आज बिहानैदेखि जाने भन्ने कुरा चाहिँ थियो सातजनालाई चाहिँ उहाँहरूले सकुशलाई उद्धार गरेर चाहिँ गन्तव्यतर्फ पठाउनु भएको छ अब पाँचजनाको चाहिँ अवस्था के छ तिनीहरू मृत्यु अवस्थामा छन् या त्यस्तै कठिङ्गिरिएर बाँचेको अवस्था छन् त्यो चाहिँ केही पनि भन्न सकिने अवस्था छैन मनोज धन्यवाद सुन्दर उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुन्दर सिंह धामी दार्चुलाबाट दार्चुलामा यार्सा गुम्बा खोज्न गएका बाह्रजना हिम पहिरोमा पुरिएका थिए हिजो तिन बजेको घटना हो दर्शकबिन्दु यो र उद्धारमा संलग्न सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत स्थानीयले बाह्रजना मध्य सातजनाको उद्धार गरेका छन् भने अझै पनि पाँचजना बेपत्ता छन् पाँचजनाको अवस्था हिजोबाट आजसम्म त्यो चिसो ठाउँमा उनीहरूको अवस्था के छ भन्ने अझैसम्म जानकारी पाउन सकिएको छैन हामी यस सम्बन्धी अपडेट के हुन्छ हाम्रा संवाददाता मार्फत तपाईँलाई आगामी बुलेटिनमा दिने नै छौँ